सिमीमा पहिले आयएम डिपार्टमेन्टमा डाटालाई ल्याउन जान्नु पर्यो, इम्पोर्ट गर्न जान्नु पर्यो, हो इम्पोर्ट गर्नका लागि के गर्छौँ त हामीले जी म्यानेज डाटामा जान्छौँ, इम्पोर्ट डाटा भन्ने टुल लिन्छौँ, इम्पोर्ट डाटामा पहिले त्यो डाटाको फर्मेट के छ भन्दा पहिले यहाँबाट फर्मेट खोल्नु पर्यो, त्यो अथवा चाहिँ यहाँबाट फर्मेट फर्मेट खोल्नु पर्यो, यहाँ गएर फर्मेट खोज्दा हाम्रो फाइल चाहिँ के थियो टिक फर्मेटमा छ, फर्मेट गर्दै हामीले यहाँ टिक राख्नु पर्यो, अनि इनपुट फाइल कुन चाहिँ फाइल हो त्यसलाई चाहिँ पहिले यहाँबाट ब्राउज गर, ब्राउज गर्दा जस्तो हामीले स्टेट मोडल अफ केटिएम भन्यौँ त्यो डायगोटिभ स्क्यान स्क्यान भित्रको 05 हो भने ल 05 ओके, अब यो तपाईँमा आउटपुट फाइललाई हेर त नाम झेका दिए राख्यो माथि डट पी थियो यसलाई डट आइएमजी गर्यो त्यति मात्रै छ, त्यसले हामीलाई चाहिँ केही फरक परेन, त्यो ठिक पोजिसनमा गएर बस्नु पर्यो, त्यो गर्दा हामीले के गर्नु पर्यो स्टेट मोडल अफ काठमाडौँ जानु पर्यो र यो ठाउँमा पुगिसकेपछि ओके गर, यो आयो ओके गर, यो ओके गरिसकेपछि तिमीहरूको कति नम्बर अफ डोज यति हुने छ, नम्बर अफ कोलिङ्स यति हुनेछ, सिङ्गल ब्रान्डको हो ओके ठिक छ त भनेर सोध्छ, ठिक छ त्यो भएपछि यसलाई ओके गर, यसलाई चाहिँ ओपन गर, ओपन राष्ट्रिय लेयर रिसेन्ट स्टेट मोडल अफ काठमाडौँ भित्रको 005 ओके, फिट टु फ्रेम ल हेर, जस्तो हिजो तिमीहरूले टी फर्मेटमा हेर्दा यो पोइन्ट देख्नलाई कति गाह्रो हुन्थ्यो हो, आज चाहिँ यो पोइन्ट कति क्लियर छ ल हेर त, आज चाहिँ यो पोइन्ट यस्तो क्लियर भएर आएको छ, अब तिमीहरूलाई यदि यसमा पनि के भन्छ ब्राइटनेस कन्ट्रास्ट मिलाउनु पर्ने छ भनेदेखि ब्राइटनेस कन्ट्रास्ट कसरी मिलाउने भने त हामीले हिजो कुरो गरेकै छौँ होइन, त्यो गर्दा अब हिजोको भन्दा आज हेर न यो सर्कल नै पुरै क्लियर छ, यो पोइन्ट कहाँनिर होला मार्किङ गर्नलाई क्लियर भयो, यस्तो फिचरहरू आइडेन्टिफाई गर्ने जस्तो हामी दसौँ लामासालाको अगाडि हेरौँ ल हेर त यो पोइन्ट हो हिजोभन्दा आज क्लियर छ, त्यो गर्दा जेनरली हामी जुनसुकै फर्मेटमा काम गरिरहे भने यसले हो अरू फर्मेटहरू राष्ट्रका विभिन्न फर्मेटहरू यसले एक्सेप्ट गर्छ त्यो एउटा पार्ट, तर तिनीहरू आइएमजी फर्मेटमै कन्भर्ट गर्यो भनेदेखि यसमा काम गर्नु सजिलो हुन्छ, यस किनभने यो त सफ्टवेयरको आफ्नो फर्मेट प्याक हो नि त, अब तिनीहरूले यदि जस्तो इन्टेरियर ओरिएन्टेसन एक्सटेरियर ओरिएन्टेसन रिपिट गर्नु मन छ भनेदेखि के गर्न सक्छ, यो फर्मेटमा आइसकेपछि यो इमेजमा तिमीहरूले फेरि त्यो काम होल प्रोसेस रिपिट गर्न सक्छौ, त्यो होल प्रोसेस रिपिट गर्यो भनेदेखि तिमीहरूलाई काम गर्न
इमेजिन इमेज भन्ने छ हो त्यहाँनिर छ तिमीले कुनै लेयर एड गर्नु पर्यो भनेदेखि ओपन राष्ट्र लेयर गर्यो ओपन राष्ट्र लेयर गर्यो त्यसको तल के छ हेर त अहिले फाइल टाइप आइएनजीमा छ आइएनजीमा भन्नु न त्योभन्दा अगाडिको पढ त इमेजिन इमेज भन्यो होइन हजुर सर यो इमेजिन भनेको के हो यही एडास इमेजिनको इमेज फर्मेट भनेको हो कि इमेजिन इमेज भन्यो त्यो भनेको आइएमजी डट आइएमजी भनेको चाहिँ के हो एडासको फर्मेट एडास इमेजिन हो त्यो गर्दा उसको आफ्नो फर्मेटमा ल्याउनु पर्यो भने इम्पोर्ट गर होइन यसको फर्मेटभन्दा अर्कोमा लानु पर्यो भने एक्सपोर्ट जस्तो यसलाई म क्लोज गरेँ क्यान्सल गरेँ अथवा ए यहाँ ऊ गरौँ त अघि हामीले जेपेगमा राखेका छौँ होइन जेपेग 2000 जेपेग 2000मा कहाँ राख्यौँ त्यो फोटो स्टुडियो मोडलभित्र राख्यौँ जेपेग 200 खै कहाँ गयो एक्सपोर्ट गरेको चाहिँ कहाँ गयो खै त अघि एक्सपोर्ट गरेको कहाँ गयो खोज्नु पर्यो म्यानेज डाटा एक्सपोर्ट डाटा कहाँ गएर बसेको थियो एक्सपोर्ट न्यू भोल्युम जीमा डाइरेक्ट गएको रहेछ क्या अरे मैले पाथ चेन्ज गरिनँ कि जस्तो मैले ओपन राष्ट्र लेयर रिसेन्ट गर्यो भने देखाउला नि त हो जी नेपाल यति यति टिप जेपेक टू जी नेपाल त्यो जी भित्र डाइरेक्ट ओके ओके ल हेर यी जेपेगमा पठाउनु साथ फाइल साइज सानो भयो इमेजको क्वालिटी चाहिँ घट्यो हो यो अहिले जेपेग फाइल हेरिरहेको छु मैले अब यो जेपेग फाइलमा आउन साथ ल टिप फाइल भन्दा यो बेटर हो नि त अहिले पनि के गर्नु सक्दो रहेछ जियो कोड गरेको इमेजलाई तिमीहरूले यदि एक्सपोर्ट गर्नु पर्यो भने जेपेग फाइलमा पनि एक्सपोर्ट गर्न सक्दो रहेछौ क्वालिटी त केही घट्छ तर चाहिँ यो ध्वस्तै चाहिँ हुँदैन जस्तो कहिले कहिले हामीले म्याप बनाएर स्क्रिनसट सेभ गर्छौँ नि त्योभन्दा त जेपेगमा कन्भर्ट गर्नु राम्रो रहेछ नि त जेपेग कन्भर्ट गर्यो भने अरू सफ्टवेयरले पनि खोल्छ होइन र तिमीहरू फोटो हेर्ने फोटो भ्युअरबाट पनि खोल्छ नि होइन र हजुर सर फोटो भ्युअरले पनि खोल्ने भएपछि के गर्नु सक्यो सबै चिज हेर्नका लागि र यो फोटोको क्वालिटी पनि रिलेटिभली बचाइराख्नका लागि राम्रो त म भन्दिनँ रिलेटिभली बचाइराख्नका लागि पनि तिमीहरूले के गर्नु सक्दैन जेपेग फर्मेटमा पनि यसलाई एक्सपोर्ट गर्न सक्दा रहेछौ ओके ल तिम्रो संख्या बढ्यो बढेन हाम्रो संख्या बढेन यो पन्थी भरत कहाँ छ अहिले मैले तिमीहरूलाई पहिले बेसिक यो असाध्यै एडास इमेजिन चलाउन साथ चाहिँ ल त्यति त जाने होला भनेर कसरी सोध्यो भनेदेखि होइन मैले त जान्दिनँ सरले सिकाएको छैन भनेर चाहिँ नभन भन्नको लागि यो सिकाएको ल अब हिजोकै पेन्क्रोमेटिक इमेजको ल ए हिजोकै प्यान सार्पेन्ट इमेज यसलाई फिट फ्रेम
यति हेरिसकेपछि हिजो हामीले कहाँ हेर्दै थियौँ राष्ट्रको रेडियोमेट्रिक भित्र रेडियोमेट्रिक भित्र हेरिरहेको थियौँ ब्राइटनेस आदि इत्यादिहरूको लागि. अब मैले आज चाहिँ है त यो एडाप्टिभ कन्भोल्युसन भनेपछि के भन्छ स्पासलमा कन्भोल्युसन फिल्टरमा जाऊ. अब यसमा चाहिँ तिमीहरू जिरो सम फिल्टर भन्ने सुनेको हो कहिले? जिरो सम फिल्टर सुनेको होला. एज इन्हान्समेन्ट, एज डिटेक्सन सुनेको ल. एउटा एज इन्हान्सर है त यसमा इनपुट फाइलमा कम्पोजिट इमेज नै राख. कहाँबाट आयो कन्भोल्युसनको प्याड? कन्भोल्युसन कहाँबाट आयो भने रास्टरमा जाऊ, स्पासलमा जाऊ. स्पासलमा त्यसमा कहीँ कन्भोल्युसन भन्ने देख्यौ? देखाएको छैन मैले कताबाट भनेर सोधेको मात्रै हो. मेरो छैन गर्ने छैन ल. स्पासलमा कन्भोल्युसन छैन गर. ठिक छ, तिम्रो ऊ छैन भने नि ल्यापटप बिग्रियो भने होइन बोकेर कहाँ आउनु? अनि यसमा केर्नलमा जाऊ. केर्नलमा चाहिँ 5x5 एज इन्हान्समेन्ट सेलेक्सन गर. अनि आउटपुट फाइल यहाँनिर सर्च गरेर एउटा पाथ देऊ. यो ल जियो रेफमै म राख्ने भाइ. फाइभ इन्हान्स भनेर राखेँ मैले, भनेको 5x5 इन्हान्स भनेर. ओके, अब हेर फाइभको एज इन्हान्समेन्ट भनेर हामीले यहाँ सेलेक्सन गऱ्यौँ. यसको नाम चाहिँ आउटपुट 5 इन्हान्स भन्यौँ. अनि इनपुट चाहिँ प्यान सार्पन इमेज राख्यौँ. यति गरिसकेपछि ओके गर. क्लोज अनि ओपन गरौँ. ओपन रास्टर रिसेन्ट एभिनेन्स. ओके, मैले त्यो ओरिजिनल इमेज कम्पोजिट इमेज तल्लोमा राखेको छु हेर है. 5 इन्हान्स भन्ने इमेज चाहिँ माथिल्लोमा राखेको छु. मैले माथिल्लो इमेजमा हेरौँ. अहिले भनेको इन्हान्स गरेको इमेज यो भयो. अब मैले माथिल्लो इन्हान्स गरेको इमेजलाई अफ गर्छु. तल्लो हेर त यसको यो गराएका आलीहरू
अहिले देखिरहेकोमा क्लियर छ कि अब मैले खोलेकोमा क्लियर छ? तिमीहरूलाई भन्न कठिनाई भयो भने म स्वाइप गर्दिन्छु। कम्पोजिटमै क्लियर छ सर। है स्वाइप गर्दै हेरौँ है। माथिल्लोमा ठिक कि तल्लोमा ठिक? हेर त अहिले चाहिँ क्लियर देखिया छ कि? सर हाम्रोमा स्लो देखाउने रहेछ एकछिनपछि। अब क्लियर हुँदै आयो स्क्रिनमा हेर त, अहिले क्लियर छ कि? अब क्लियर हुँदै आयो। पुरै स्क्रिन हेर अहिले भएको र अब भएको। अहिले भएको कि अहिले भएको? अहिले भएको कि है? अब भएको माइनस वान क्लियर छ सर। माइनस हो पहिले सुरुकै क्लियर थियो भनेपछि त सफ्टवेयरले काम गर्न जानेन त हो यो। ल अहिले इन्हान्स गर्नुभन्दा पहिलेको सुरुको भन्दा मेरो नजरमा पनि मैले अहिले हेर्दा पनि अहिले पछाडि आएको चाहिँ बढी इन्हान्स छन् यो एजहरू। यसको चाहिँ तिमीहरूलाई मैले कहाँबाट इन्हान्स हुनु भन्नुको अर्थ स्मुथ होइन नि त। इन्हान्स भनेको त नदेखिएका एजहरू पनि देखियो भन्ने हो, भनेको त्यहाँ त्यहाँ एजहरू छ है भनेर खोजेको। पछिको स्मुथ छैन, स्मुथ जस्तो सुरुको स्मुथ टाइपको देखिन्छ भने पछिल्लो अलि रफ टाइपको देखिन्छ। अलि ब्राइटनेस कन्ट्रास्ट चाहिँ कन्ट्रास्ट फरक परेको हो त्यो देखिन्छ। अब यस्तो खालको कामहरू गर्नलाई के गर्छ भन्छु भने यहाँनिर फेरि जाउँ रास्टरमा। रास्टरको चाहिँ म त्यही स्ट्रक्चरमा गएँ, कन्भोल्युसनमा गएँ। कन्भोल्युसनमा गइसकेपछि जस्तो मैले यो मेरा 3x3 एज इन्हान्स मा गएर तल हेर त एडिट गरेँ, एडिटमा गएँ। यो एडिटमा के रहेछ भने हेर त -1 -1 -1 -1 -17 -1 -1 -1 -1 छ, बिचमा 17 छ। तिमीहरूको जिरो सम फिल्टर भनेको के सम्झ है त? जिरो सम फिल्टर भनेको के? यदि यहाँभित्र भएको यो अपरेटरको सबै भ्यालुको सम चाहिँ यदि जिरो भयो भने त्यस्तोलाई हामीले जिरो सम फिल्टर भन्छौँ। यसमा जिरो सम छैन, बिचको भ्यालु हायर छ। यस्तो बिचको भ्यालु हायर भयो भने यसले के गर्छ? सेन्ट्रल पिक्सेल अथवा त्यही जुन एज भ्यालु हो एजको भ्यालुलाई चाहिँ हाइलाइट गरिदिन्छ। त्यो सेन्ट्रल भ्यालुलाई हाइलाइट गरिदिन्छ, जसले गर्दा एजहरू क्लियरली देखिन्छ। अब यहीँनिर होला तिमीहरूको एज डिटेक्ट, ल 3x3 एज डिटेक्ट, यसलाई इडिट गरेर हेरौँ। ल हेर त यसको इडिट गर्दा के भयो? सबैको सम चाहिँ जिरो भयो। यदि त्यो फिल्टर अथवा अपरेटरको भित्रको भ्यालुहरूको सम चाहिँ यदि जिरो छ भने त्यस्तो हामीले जिरो सम भन्छौँ। त्यो चाहिँ त्यसले एज डिटेक्सन गर्छ। अब जस्तो यसको एज डिटेक्ट गर्ने एउटा आउटपुटै निकाल्नु ल, एज डिटेक्ट 0F भित्र 3 डिटेक्ट भनेर राखेँ मैले। ओके
र यसलाई मैले ओके गरेँ र अनि त्यसलाई पनि म यहाँ खोल्छु र हेरौँ अब तिमीहरूको यो नर्मल इमेज जस्तो आउँदैन यसको इमेज चाहिँ फरक खालको आउँछ एज मात्रै आउँछ यो गराको बिचको भ्यालु सबै एउटै हुन्छ एज छैन नि त्यही हो यो अलिअलिको मात्रै भ्यालु छुट्टै आउँछ यसमा ओपन ओपन राष्ट्र लेयर रिसेन्ट हामी एज टेक हेर्दैछौँ है ओके ल हेर यसले अरू भ्यालुलाई चाहिँ नल गरिदियो एज नभएको ठाउँमा एजलाई मात्रै क्लियर देखिने गराइदियो एज डिटेक यसमा कहाँ के फिचर छ भन्ने कुराको मतलब छैन एज डिटेक्टलाई उसले कहाँ कहाँ एज छन् त्यही एजहरू मात्रै देखाइदियो ल र त्यही यो कराभित्र के छ मतलब भएन कराको आली मात्रै देखाइदियो यस्तो लाइनहरू मात्रै छुट्याउनेलाई चाहिँ हामी एज डिटेक्ट भन्छौँ जहाँ एज नै छैन त्यो ठाउँमा यसले बडा रफ देखाइदिन्छ भुइ सन्जु सञ्जय राउत हो सर हो सन्जु भनिएछ त बहिनी बहिनी राखेछ त सञ्जय भएको हुनाले सर्टफर्म राखिदिएको सन्जु भन्छ हेलो मिस्टर सन्जु बहिनी खै सन्जु भनेर आएछ त हजुर सर हजुर ल यो पुरै हेरिसकेपछि तिमीहरूले स्मुथ सर्फेस कहाँ छ हो अनि एजहरू कहाँ कहाँ छन् रफ सर्फेस कहाँ छ भन्ने यसबाट क्लियर खिच्दो रहेछ होइन अहिले हजुर सर मेरो स्क्रिनमा हेर त अहिले चाहिँ ल सबको सब खाली कालनाहरू मात्रै क्लियर गरेको छ कहाँ कहाँ छन् अलिकालमा अन्त खोज्न कहीँ जानु परेन यहाँ जस्तो यो एरियामा यहाँ खोल्सी अथवा केही हुनुपर्छ यहाँ यस्तो रफ सर्फेस छ यहाँ पनि खोल्सी अथवा केही हुनुपर्छ ल यो मकै खेती गरेको एरिया हुनुपर्छ हो यो काउली खेती गरेको जस्तो भनेको एरिया यो हुनुपर्छ यहाँ यसको सर्फेसको रफनेस पनि देखाउँछ र लिनियर फिचरहरू छन् भनेदेखि लिनियर फिचरहरू पनि देखाउँछ यो भनेको चाहिँ एज डिटेक्ट गर्ने एज एज जतिले छुट्याएर ल्यायो यो सर्फेसको अघिल्लो भर्सनहरूमा गयो भनेदेखि यो एज भएको जति सबै व्हाइट पिक्सल बनाइदिने अरू बाँकी जति सबै डार्क ब्ल्याक पिक्सल बनाउँथ्यो अहिले यसले चाहिँ एज डिटेक्ट गर्यो यसले चाहिँ एज इन्हान्स गर्यो एजलाई चाहिँ मोर क्लियर बनायो लहरी गराहरू र योभन्दा पनि यो इमेज चाहिँ स्मुथ छ सबै एकनास देखिन्छ एज मात्रै होइन यसमा चाहिँ एज बढी हाइलाइटेड छ यसमा एज मात्रै अलग्गै लिनियर फिचरको रूपमा छुट्याइदियो हो यसरी यो इमेजमा चाहिँ एज इन्हान्समेन्ट र एज डिटेक्सनको कामहरू गर्छ यदि यस्तो भेटिएन भनेदेखि बाटो बनिहाल्नु पर्छ कि यहाँ हेल्पमा जाऊ र स्वाइप हान त के भन्छ टाइप गर्ने साथ लेफ्ट टु राइट राइट टु लेफ्ट जे भए पनि स्वाइप भनेको यही हो होम ट्याबको
भ्यू ग्रुपमा एनालाइसिस ट्याबको डिस्प्ले ग्रुपमा होमको भ्यूमा छ भने भनेपछि होममा जाऊ होमको यही भ्यू ग्रुप तिमीहरूकोमा यहाँ एनालाइसिस भनेर आएको छ माथि कुनै ट्याब छैन है छैन मलाई त्यो एनालाइसिस ट्याब चाहिरहेको छ एनालाइसिस ट्याब चाहिँ देख्दै देख्दिनँ फ्युचरमा चाहिँ हामीले एज इन्हान्समेन्ट र यो एज डिटेक्सन यिनीहरू पढेको छ तर कन्सेप्ट चाहिँ थाहा छैन यस्तो हुन्छ भनेर थाहा छैन अब सर के भन्छ यो फिल्टरहरू युज गर्ने म्याथमेटिकल प्रिन्सिपल हुन्छ नि फर्मुलाहरू अघि मैले देखाइरहेको थिएँ त जस्तो म होममै राष्ट्रमै गएँ राष्ट्रको चाहिँ स्पासलभित्र कन्भोल्युसन भने फेरि हेर है हो एज डिटेक्ट गर्ने फिल्टरहरू भनेको अथवा क्यानलहरू भनेको के हो एज डिटेक्ट गर्ने भनेको जिरो सम हो जिरो सम हुनका लागि के भयो जस्तो यो यसलाई गएँ मैले यहाँ एडिट गरेँ त्यो कस्तो रहेछ लगाएर वरिपरि सबै माइनस वान बिचको मात्रै एड भयो भनेदेखि यो चाहिँ के हुँदो रहेछ जिरो सम फिल्टर हुँदो रहेछ हो यो थ्री बाई थ्री तिनवटा रो तिनवटा कलम भएको कलम पनि तिनवटा छ रो पनि अब यस्तै फाइभ बाई फाइभ हेरौँ है त यहाँ फाइभ बाई फाइभ एज डिटेक यसको के हुनु पर्ला बिचमा ट्वेन्टी ट्वेन्टी फोर होला बत्तिस हुँदो रहेछ ल थर्टी टू यसको बाहिरको लाइन जति सबै माइनस वान बिचको लाइन जति सबै माइनस टू भित्र चाहिँ थर्टी टू यसको सबै सम निकाल थर्टी टू नै हुन्छ सम निकाल्यो भने थर्टी टू नै हुन्छ होइन भनेको यो भित्रको भ्यालु जति सबैको सम चाहिँ जिरो भयो भनेदेखि त्यस्तोलाई के भन्दो रहेछ जिरो सम अथवा चाहिँ एज डिटेक्ट भन्दो रहेछ अब यो अपरेटर लगाएर हेर्ने भन्ने कुरो हो यो अपरेटर लगाएर हेर्दा के हुन्छ भन्छु भने अब त्यो म त्यो बताइदिन्छु म यसलाई बन्द गरेँ है त अपरेटर लगाएर हेर्दा के हुन्छ त्यही केर्नल त्यही विन्डो जस्तो यहाँ मानिलिउ एकै खालको अब्जेक्टहरू छ यो पुरै एरियामा एकै खालको अब्जेक्ट छ तिमीहरूको थ्री बाई थ्री नै म जुम गर्छु सर्भर यदि यसले मान्यो भने एक दुई तिन ल थ्री बाई थ्रीको विन्डो भनेको यति यति होइन यदि यो नौवटा पिक्सेलको डिएम भ्यालु सेम छ भने हेर है यदि यो नौवटा पिक्सेलको डिएम भ्यालु सेम छ भने भित्रकोलाई इन्टु एट बाहिरकोलाई इन्टु वान गर्ने भित्रकोलाई इन्टु एट गरेर जति आउँछ त्यसमा बाहिरको सम चाहिँ घटाउने भनेको त्यही होइन यो बाहिरको सबै माइनस वान बाहिरको जति सबै माइनस वान बिचको चाहिँ इन प्लस एट छ यदि यो चाहिँ स्मुथ एउटै अब्जेक्ट हो भनेदेखि टोटल डिएन भ्यालु त के हुनुपर्छ सबैको डिएन भ्यालु बराबर हुनुपर्छ बिचकोलाई इन्टु एट गर्यो अनि बाहिरकोलाई चाहिँ इन्टु माइनस एट गरेर बराबरै त भयो नि भनेपछि जिरो आउनुपर्छ डिएन भ्यालु यसको अर्थ डार्कर आउनुपर्छ अब्जेक्ट अब यदि होइन यो वरिपरिको भन्दा यो बिचको डिएन भ्यालु फरक छ बिचको डिएन भ्यालु चाहिँ मानिलिउँ पचासले अरूभन्दा बढी छ फिफ्टीले भयो भने इन्टु एट गर्दा के हुने भयो अरू बाहिरको यो सबै टु हन्ड्रेड टु हन्ड्रेड टु हन्ड्रेड छ यो बिचको टु हन्ड्रेड फिफ्टी छ भने टु हन्ड्रेड फिफ्टी इन्टु एट भनेको टु थाउजन्ड माइनस अनि यो टु हन्ड्रेड इन्टु एट भनेको कति भयो सिक्सटिन हन्ड्रेड भनिसकेपछि त फोर हन्ड्रेड एक्स्ट्रा आयो होइन र वरिपरिको डिएनहरू सबै जिरो त्यो फोर हन्ड्रेड भयो भने त त्यो त ब्राइटर भएर आउने भयो होइन र त्यसरी एज डिटेक्सन गर्छ त्यसले एज देखाउँछ अलग अरू सबैलाई चाहिँ एउटै भ्यालु दिने त्यो एजलाई मात्रै हायर भ्यालु दिने गर्छ भनेर त्यसले एज डिटेक्ट गर्यो
यो चाहिँ के हो भन्छु भने नि जनरल प्रिन्सिपल चाहिँ, यदि समान भ्यालु छ भने त्यसलाई जिरोमा लाने, यदि कुनैको भ्यालु अरूभन्दा डिफ्रेन्ट छ भने त्यसलाई चाहिँ हाइलाइट गरिदिने भनेको, र त्यही हाइलाइटेड भ्यालुहरू के हुन् त एजहरू हुन्, जहाँ पनि एज बन्नका लागि दुईवटा डिफ्रेन्ट अब्जेक्ट बन्नै हुनै पर्छ, दुईवटा डिफ्रेन्ट अब्जेक्ट नभएसम्म त एज बन्दै बन्दैन, जस्तो भनौँ ल यो ठाउँमा एज कहाँनिर छ, नो वर्ड, किन यता पनि सेतो छ यता पनि सेतो छ, सबै सेतै सेतो भयो, यो ठाउँमा एज भएन, किन एउटै डिएन भ्यालु भयो सबै उस्तै सेतो देखियो, अनि यसमा चाहिँ अब यहाँनिर आएपछि एज कहाँ छ भन्यो भनेदेखि तिमीहरूले यो कालो डिएन भ्यालु र यो सेतो डिएन भ्यालुको जहाँनिर डिफ्रेन्स छ त्यहाँनिर एज छ भन्ने भयो, भनेपछि यो लाइन खोजिदिने भयो, अब यो सबै सेतै सेतो डिएन भ्यालु हाई छ भने पनि इन्टु प्लस एट इन्टु माइनस एट गर्यो भनेदेखि त्यसको सम जिरो नै आउने भयो, तर यहाँनिर जहाँनिर एजको पिक्सेल छ त्यो एजको पिक्सेलमा के हुने भयो, यता पनि माइनस जिरो आउने भयो यता पनि जिरो आउने हो, बिचको भ्यालु मात्रै हाइलाइटेड भएर जाने भयो, त्यही भएर यसले एज डिटेक्ट गर्न सकेको, एज डिटेक्ट गर्ने चाहिँ फिल्टरहरू सम्झिनु पर्यो, एज डिटेक्ट गर्ने चाहिँ के हुँदो रहेछ, जिरो सम फिल्टरहरू सम्झ है, जिरो सम फिल्टरहरूले एज डिटेक्ट गर्दो रहेछ, यदि सराउन्डिङको भ्यालुभन्दा सेन्टरको भ्यालु चाहिँ हायर छ भनेदेखि त्यसले के गर्दो रहेछ, एज इन्हान्स गर्दो रहेछ, त्यही भएर म ब्याक गएँ राष्ट्र स्पासल कन्भोल्युसनभित्र गएँ, लगेर कन्भोल्युसनभित्र गएर पहिले डिटेक्ट हेरेँ, डिटेक्ट हेर्न साथ र त्यसलाई एडिट गरेँ, डिटेक्ट गरेर एडिट गर्दा यो जिरो सम छ, सब जिरो हुन्छ, इन्हान्समा गएर चाहिँ यसलाई एडिट गर्दा के छ, वरिपरिको चाहिँ कति छ जम्मा माइनस एट छ, बिचको सेभेन्टिन छ, सेभेन्टिन माइनस एट गर्यो भने पनि नाइन बाँकी रह्यो, यसको अर्थ के रहेछ, सेन्टर भ्यालुलाई यसले चाहिँ इन्हान्स गर्दो रहेछ, भनेको जहाँ सेन्टर भ्यालु भनेको कहाँनिर पर्न आउँछ भने दुईतिर जब डिफ्रेन्ट अब्जेक्ट हुन्छ त्यति बेलाको त्यो बिचको लाइन, त्यसैलाई हामी एज भन्छौँ, जस्तो यही ठाउँमा हेर यतातिर खनेको छ अच्छा जोतेको छ यो एक खालको सबैको डिएन भ्यालु उस्तै छ, यतातिर गहुँ छ सबैको डिएन भ्यालु उस्तै छ, यो गहुँ र यो खनेको बिचमा चाहिँ एउटा लाइन छ त्यही नै एज हो, जसको डिएन भ्यालु दुईतिरको भन्दा फरक छ, त्यो फरक भएको हुनाले एज देखिएको नभए एज हुन्थेन, यही दुइटा यहाँ पनि गहुँबारी छ यता पनि गहुँबारी छ तर त्यो दुइटाको बिचमा चाहिँ एउटा हाली छ, त्यो आलीमा गहुँ छैन, जसले गर्दा यो एजको रूपमा देखियो, यदि त्यहाँ पनि गहुँ हुन्थ्यो भने एज देखिन्थेन, ओके अब तिमीहरूको यो एज इन्हान्स पनि तिन किसिमको छ, तिन पनि के भन्नु चार किसिमको छ, अन्त एउटा समग्रमा एज इन्हान्समेन्ट, अर्को भर्टिकल एज इन्हान्समेन्ट, अर्को होरिजेन्टल एज इन्हान्समेन्ट, अर्को डायगोनल अथवा क्रस एज इन्हान्समेन्ट, त्यो भनेको कहिले लेफ्ट डायगोनल पनि हुन सक्ला, कहिले त्यो राइट डायगोनल पनि हुन सक्ला, जस्तो एउटा चाहिँ भर्टिकल एज इन्हान्समेन्ट हेरौँ, होरिजेन्टल अथवा होरिजेन्टल नै हेरौँ, 3/3 ओरिजेन्टल एज इन्हान्समेन्ट इडी, अहिले हाम्रो ओरिजेन्टल भनेको छौँ नि एज इन्हान्समेन्ट, यसमा के गर्यो भने हेर त यसले लगाऊ नि त, ए यो त एज डिटेक्सन आयो, हो यो एज डिटेक्सन हो, ओरिजेन्टल एज डिटेक्सन, कसरी माथिको पनि माइनस वान माइनस वान माइनस वान छ, तल्लो पनि माइनस वान माइनस वान छ, बिचको टू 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 जिरो सम फिल्टर नै हो, तर होरिजेन्टल भ्यालु पोजिटिभ छ, यो होरिजेन्टल एज डिटेक्सन आयो, अब तिमीहरूले यहीँ चाहिँ भर्टिकलमा गयो भने हेर भर्टिकलमा गयो भने एडिट
यसमा के छ बिचको यी भर्टिकल लाइन चाहिँ एउटा कोलम बिचको सेन्ट्रल चाहिँ 222 छ अरू वरिपरिको -1 -1 छ त्यो गर्दा यसले के गर्ने हो भर्टिकल लाइनहरू इन्हान्स गर्ने भयो डिटेक्ट गर्ने भयो यसले भर्टिकल भ्यालु पोजिटिभ भएको हुनाले 22 हायर भ्यालु यता ओरिजिनल भ्यालु चाहिँ 22 भएको ठाउँमा यसले ओरिजिनल एज डिटेक्ट गर्ने भयो यसरी पनि ओरिजिनल र भर्टिकल भनेर चाहिँ छुट्याउन सकिन्छ यस्तै यदि डायगोनलमा त्यो भ्यालु सेन्ट्रल सेन्ट्रल रो अथवा सेन्ट्रल कोलम माथि र तल भएको थियो भने चाहिँ जस्तो ओके तिमीले भनेको चाहिँ माथिल्लो पनि -2 माथिल्लो र तल्लो फर्स्ट र लास्ट चाहिँ लो रो अथवा फर्स्ट र लास्ट चाहिँ कोलम हायर भ्यालु भएर बिचको भ्यालु चाहिँ एउटा मात्रै रो चाहिँ लोअर भ्यालु भएपछि कहाँ त्यो सम 0 हुन्छ र हुँदैन फेरि हेर है त यसलाई म इडी तिमीले भने जस्तो गरी यदि यो पहिलो रो पनि र लास्ट रो पनि 2-2 भएर बिचको -1 -1 भएको भए त यसको सम 0 हुन्छ र हुँदैन सर होइन सर त्यो के भन्छ 2-2 जुन बिचमा थियो नि अब्जेक्टहरूको बिचमा पर्ने होइन र हजुर सर दुईटा अब्जेक्टको बिचमा नभएसम्म एज भन्छ अलग अलग नभएसम्म चाहिँ बिचमा आली हुँदैन आली भनेकै एज हो जस्तो तिम्रो पिच रोड र वरिपरिको जग्गा घाँसे चौर हुनलाई त त्यो पिच गरेको ठाउँ र पिच नगरेको ठाउँ त छुट्टिनु पर्यो नि त त्यही होइन र एज हजुर सर हो सर सबै कालो पत्री छाडिया छ अन्त त्यसको किनारै हुँदैन एजै हुँदैन एजलाई त दुईवटा फरक अब्जेक्ट हुनु पर्यो त्यो फरक अब्जेक्टको जहाँ मिसिन्छ जहाँ जोडिन्छन् जोडिएको पोइन्ट नै त्यही लाइन नै चाहिँ एज हो त्यो एज भनेको त्यही भएर दुईतिर दुई तरी अब्जेक्ट हुनुपर्छ यसरी 3x3 र 5x5ले के फरक पर्छ सर अब चाहिँ 3x3 भने के 5x5 भने के कसले भन्न सक्ने वरिपरिको त्यतिको एभरेज पिक्सेल लिएर गर्ने भने होला कि 3x3ले तीनटा पिक्सेल लिँदै गर्दै जाने होला 5x5ले चाहिँ 5-5टा पिक्सेल लिँदै सबैतिर भरि पुरै इमेज भरि त्यो प्रोसेसिङ गर्ने होला सर प्रोसेसिङ त्यसले जहिले पनि इमेज भरि नै गर्छ होइन त्यसले प्रोसेसिङ गर्ने जहिले पनि इमेज भरिको तर त्यो जुन क्यालकुलेसन छ नि यो विन्डो भनेको त म्याट्रिक्स हो म्याट्रिक मल्टिप्लिकेसन गर्न भनेको होइन र तिमीहरूको चाहिँ पिक्सेल भनेको त डिएन भ्यालु नम्बरमै छ यो अपरेटर अथवा फिल्टरहरू लगाउनु कर्नलहरू लगाउनु भनेको चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु हो म्याट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि 3x3 म्याट्रिक्सले चाहिँ मल्टिप्लाई गर्ने कि 5x5 म्याट्रिक्स मल्टिप्लाई गर्ने हो त्यो भनेको चाहिँ 5x5 3x3 भनेको त विन्डोको साइज हो अथवा त्यही म्याट्रिक्सको साइज हो अथवा त्यही अपरेटरको साइज हो यस्तो भयो नि 3x3 जम्मा 9 पिक्सेलको हिसाबमा त्यसले एज खोज्दै जाने भयो 5x5 कतिवटा पिक्सेलको हिसाबले खोज्ने भयो 25 पिक्सेलको हिसाबले गर्ने भएर त्यही आधारमा डिएन भ्यालु पनि चेन्ज हुने भयो जस्तो भनौँ तिमीले 5x5 एज इन्हान्स गरेर र अनि 3x3 एज इन्हान्स गरेर हेर त्यो दुइटामै पनि फरक हुन्छ अब क्लियर फरक देखिनलाई मैले दुइटा प्रयोग गर्छु है त एउटा 3x3 अर्को 7x7
हुन्छ हस सर हुन्छ सर हो 7/7 को किन 5/5 को पर्यो के भन्यो 2/2 को त्यो हुन्छ कि हुँदैन 2/2 को हुँदैन 2/2 को तर हैन पुरै हाई पास लो पास भनेर सुनेको थियो पढेको थियो के हो के हो थाहा छैन सर सबै त मैले पनि यहाँ चर्चा गरेर फाइदै छैन अथवा तिमीहरूलाई उपयोगी नहोला तिमीहरूलाई एउटा मात्र चिज के हो भने यी चिजहरू कहाँ छन् भनेर बताइसकेपछि अब खोले इन्ट्रेस्ट छ भने खोलेर हेर थाहा पायो अब यहाँ रहेछ अलिअलि आफै ट्राई गर्दा नि यो हामी आफै पढेर बनाएको आइडिया हो हाम्रो पाला त सेटलाइट इमेज खोल्ने भनेको कम्प्युटर खोल्ने भनेको त हुँदैन थियो जुत्ता खोल्न जानु पर्थ्यो कम्प्युटर हेर्नलाई कम्प्युटर खोल्ने सरले के भन्छ सर्वे जान्थेन सर्वे जान्ने सरले कम्प्युटर जान्थेन ल एउटा कम्प्लिट गरेँ मैले अब अर्को कन्भोल्युसन अघि हामीले 7/7 लगायौँ अब 3/3 एजिनियन्स युरोप 3 ओके एजिनियन्समा सिलेक्सन बाँकी छ ओके साना एजेसहरू हटाइदिने हो कि उडाइदिने हो कि साना अब्जेक्टहरू किन एभरेजिङ गर्छ र 7/7 इन्डियन्स ओके फिट टु फ्रेम कुनै एउटा पर्टिकुलर साइटमा जाउँ यहाँनिर छन् के अरे होइन गराएका डिला निकाल्नहरू ल अब यो ठाउँमा हेर है त स्वाइप गरौँ होममा स्वाइप स्वाइप
अहिले चाहिँ एजहरु क्लियर देखिया छ कि र अहिले एजहरु क्लियर देखिया छ कि अहिले पछिल्लो समयमा भन्ने कुरा हो उस्तै उस्तै लाग्यो होला हैन यो अहिलेको चाहिँ 7/7 को एज इन एन्ड 7 रिजल्ट हो अहिले यो देखिएको 3/3 को 3/3 भन्दा 7/7 अलिकति ब्राइटनेस अथवा एजहरु अलिक ब्राइटर भएको जस्तो देखिन्छ हो क्लियरले हेर्दा अझै पनि क्लियर भएन भने ल अहिले के अहिले यो के हो के चेन्ज देख्छौ देख्दैन भने आफ्नै ल्यापटपमा हेर्नु पर्ने हो ल हेर है त यो एउटा एज यो एउटा चाहिँ अलि हेर है त एउटा मात्रै अलि छ है सेन्टरमा अहिलेको कन्डिसनमा बढी क्लियर छ कि अहिले मेरोमा त चले छैन बिचरी भयो त अहिले 7/7 को छ हेर होइन स्क्रिनमा अहिले 7/7 को छ मैले यसलाई अफ गरेँ भने आएको 3/3 को यो 3/3 भन्दा 7/7 केही गरे पनि धेरै फरक छ होइन हो सर क्लियर रहेछ अहिले 7/7 7/7 बढी क्लियर हुन्छ भनेको एज इन्हान्समेन्ट पनि के गर्ने तिमीहरूको जति ठुलो अपरेटर लगाउँछ नि त्यति धेरै पिक्चरहरूको एभरेजिङ गर्छ त्यही भएर यस्ता अपरेटरहरू लगाएर हाइलाइट गर्नका लागि त्यो पावर पोइन्ट प्रेजेन्टेसन गर्नका लागि रिजल्ट देखाएर एकदम ठुलो कन्ट्रास्ट देखाउनका लागि चाहिँ 7/7 को अपरेटर लगाउने 7/7 को विन्डोले मल्टिप्लाई गर्ने त्यो राम्रो हो तर इमेजको ओरिजिनालिटी बचाउने हो भनेदेखि प्रयोग चाहिँ के गर्नुपर्छ सानोभन्दा सानो केर्नलहरू सानोभन्दा सानो अपरेटरहरू प्रयोग अब मेरो चाहना तिमीहरूसँग के हो भन्छौ भने नि जस्तो मैले यो राष्ट्र ट्याबभित्र गएर स्पासलभित्र गएर कन्भोल्युसन भन्ने जुन कुरा गरेँ यो कन्भोल्युसनभित्र एउटा मात्रै छैन यहाँ एउटा मात्रै छैन एज डिटेक्ट छ एज इन्हान्स छ लो पास छ हाई पास छ हो अनि यी चिजहरू के रहेछन् त भन्दा तिमीहरूले एउटा एउटा हेर एउटा एउटा खोज अब आफैले थोरै अध्ययन गर्नुपर्छ जस्तो यहाँ चाहिँ लो पास भन्यो लो पास भन्नसाथ एडिट गरेर गएर यसको चाहिँ के रहेछ भनेर यो चाहिँ 1:1 को म्याट्रिक्स रहेछ हो भनेको समान म्याट्रिक्स रहेछ 1 मल्टिप्लाई गर्दो रहेछ युनिटले अनि यसको चाहिँ लो पासको यहाँ गएर हेल्प हेर कन्भोल्युसन फिल्टरमा कुन कुन के हुन् भन्ने कुरो यसले यहाँ दिएछ सबै चिज यो गर्यो भनेदेखि तिमीहरूले बल्ल सफ्टवेयर बुझ्छौ होइन नत्र चाहिँ गाह्रो छ ल हेर एज डिटेक्ट के रहेछ होरिजेन्टल लो पास हाई पास भर्टिकल लो पास हाई पास
ल्याप्लेसियन क्रस ओरिजिनल एज डिटेक्सन भर्टिकल एज डिटेक्सन एज डिटेक्सनको एज डिटेक्सनको एज इन्हान्सले के गर्छ हो यो चिजहरू यसले यहाँ चाहिँ राखिदिया छ तिमीहरूले चाहिँ एकपटक सरर पढ्यो भनेदेखि कुरो बुझिन्छ यो कुरो नबुझिने भनेको चाहिँ नपढेरै हो अब पढ्यो भने चाहिँ बुझिन्छ सर पहिला त थ्योरी थ्योरी मात्रै पढियो राम्रोसँग हेरेको थिएन यिनीहरू केही पनि तिमीहरूले पहिले के गर्यौ भन्दा यसलाई चाहिँ बुझ्न भन्दा पनि पढ्ने हिसाबले पढ्यौ होइन जस्तो सरले पहिले यो डेमो गरिदिएर थ्योरी पढाउनु भएको सजिलो हुन्थ्यो हजुर सर त्यो इमेजिनै भएन क्या कस्तो हुन्छ भनेर अब यो के भन्छ विन्डो र यो कर्नेल अनि के भन्नुभयो नि अपरेटर तिनटै फरक फरक हो भनेर बुझिरहेको थिएँ मैले त पहिला पढ्दाखेरि अनि पछि युट्युबमा हेरेको उनीहरूले फेरि अर्कै डेमोन्स्ट्रेसन गरेर देखाएको छ यो के भन्छ लेफ्ट फिल्टरहरू जति पनि युज भएको छ त्यो मेटिकली सल्भ गरेर अनि कस्तो कन्फ्युज हुन्थ्यो के हो जस्तो लाग्थ्यो त्यो भने चाहिँ केही पनि म्याट्रिक्स मल्टिप्लिकेसन अरू केही पनि होइन हजुर त्यो म्याथमेटिक्स मात्रै देखायो भने पनि के गर्यो हुन्छ ल आजले यति गरौँ हुन्छ ल तिमीहरू त्यो सबै हेरेर आऊ त्यहाँका अपरेटरहरू त्यो केर्नलहरू सबै हेरेर आऊ अनि भोलि फेरि अर्को एउटा चाहिँ सानो टपिक र अर्को चाहिँ अलिक ठुलो टपिक गरेर दुईटा टपिक भोलि पनि सर यो ओभरअल कन्भोल्युसनको मिनिङ चाहिँ के हो कन्भोल्युसन फिल्टर भन्नाले इमेज एनहान्समेन्ट र डिटेक्सनकै कुरा मात्रै हुन्छ यसमा यहाँ दुई खालका फिल्टरहरू प्रयोग गरेको छ एउटा कन्भोल्युसन फिल्टर अर्को स्ट्याटिस्टिकल फिल्टर हो स्ट्याटिस्टिकल फिल्टरहरू भनेको चाहिँ खास यो त्यो सेन्ट्रल टेन्डेन्सीसँग रिलेटेड सेन्ट्रल टेन्डेन्सीसँग रिलेटेड भनेको मेन मिडियम मोड मेजोरिटी माइनोरिटी भन्ने खालका होइन त्यसलाई स्ट्याटिस्टिकल फिल्टरमा राखिएको छ अरू म्याथमेटिकल रुल म्याथमेटिकल लहरूसँग जोडिएर आएकाहरूलाई चाहिँ फिल्टरमा राखेको छ सिम्पली फिल्टरमा र त्यो फिल्टरहरू मध्येको चाहिँ यो चाहिँ एउटा कन्भोल्युसन ग्रुप भनेर राखेको छ अब म त्यो पनि त्यति धेरै जान्दिनँ म्याथतिर तर यी चाहिँ स्ट्याटिस्टिकल फिल्टरहरू होइनन् त्यति मात्रै जान्दछु हेर्नुलाई के रहेछ मैले पढ्नु पर्ने हुन्छ के रहेछ यहाँ कन्भोल्युसन भनेर कसरी ग्रुपिङ गरिरहेछ हुन्छ सर हामी यति आज पढ्छौँ अनि भोलि डिस्कस गरौँ न अरूको ल अरू चाहिँ तिमीहरू तयार गरेर आओ म पनि केही नयाँ कुरा चाहिँ भोलि केही थोरै नयाँ कुरा चाहिँ इन्ट्री गरौँ हस् सर थ्याङ्क यू सर थ्याङ्क यू सर